भारतले वर्षेनी वर्षा सुरु भएसँगै एकतर्फी रूपमा सीमामा बाँध बाँध्ने कार्य गर्दै आएको छ। सीमा मिच्ने र नेपाली भूमि डुबानमा पारेर रमिता हेर्ने त भारतको प्रवृत्ति नै बनेको छ। यस पटक पनि भारतले 10 गजा आसपास क्षेत्रमा वर्षा सुरु भएसँगै बाँध, तटबन्ध र सडक निर्माण जारी राखेकाले नेपाली बस्ती डुबानको जोखिममा पर्ने सम्भावना बढेको छ। भारतीय पक्षले नेपालको अनुमति बिना सीमा क्षेत्रमा बाँध लगाउने र बाढी आएको समयमा बाँधका ढोका नखोल्दा नेपाली भूभाग डुबान हुने गरेको घटना नौलो पनि होइन। भारतले आफ्नो भूमि र जनतालाई बाढी र डुबानबाट बचाउन कतिपय सीमावर्ती क्षेत्रमा अन्तर्राष्ट्रिय कानून विपरीत सडक तथा तटबन्ध निर्माण गर्दा नेपालले नराम्रो क्षति बेहोर्नु परेको छ। यस वर्ष पनि भैरहवा, परासी, रौतहट, झापा लगायत सीमावर्ती क्षेत्रमा बनाइएका अनाधिकृत भौतिक संरचना हटाउनुको सट्टा भारतले नेपाली भूभागलाई थप असर पुग्ने गरी बलमिचाइपूर्वक निर्माण कार्य जारी राखेको छ। केही स्थानमा जिल्ला प्रशासन कार्यालय र सशस्त्र प्रहरी बल एपीएफको पहलमा काम रोकिए पनि दीर्घकालीन असर पार्ने पर्खाल सडक, बाँध, तटबन्ध निर्माणका काम भारतले धमाधम अघि बढाइरहेको छ। यस्तै सप्तरीको छिन्नमस्ता गाउँपालिका 4 सँगै जोडिएको सीमा स्तम्भ 228/1 नजिकै भारतले 10 गजामै पर्ने गरी 150 मिटरको पक्की सडक र सार्वजनिक चौतारा निर्माण मात्र गरेको छैन, रौतहटको इस्नाथ नगरपालिका 10 गजा क्षेत्रमा बनाइएका संरचना हटाउन समेत अटेर गरिरहेको छ। 346/1 देखि 347 सीमा स्तम्भसम्मको त्यस क्षेत्रमा भारतले पहिले नै बाँध बनाएको थियो। त्यस्तै मोतिहारी बलुवाग्राम 3 मा 1965 मिटर लम्बाइको उक्त बाँधका कारण स्थानीयवासी सधैँ बाढी र डुबानको त्रासमा बाँच्छन्। अहिले पनि नेपाल भारत सीमा सडक अन्तर्गत नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके र बर्दियासम्मै 4 लेनको पक्की सडक निर्माण भइरहेको छ। सीमा क्षेत्रमा कतै 400 त कतै 700 मिटरभित्र जमिनको सतहबाट 6 फिट अग्लो बनाइएको सडकले नदी खोलाको बहाव मनसुनका बेला रोकिएसँगै खेतीयोग्य जमिन नष्ट हुने गरेको छ। कतिपय स्थानीय विस्थापित समेत बनेका छन्। त्यसो त अहिले पनि रूपन्देहीबाट नवलपरासी तर्फ सडक निर्माण जारी छ। गत जेठ 25 गते भारतले सडक निर्माण गर्दा खसेको चट्टानले महाकाली नदीको बहाव नेपालतर्फ धकेलिँदा दुम्लिङ कल्जु हुँदै नेपाल चीन सिमानाका टिङ्कर जाने 150 मिटर लामो घोडेटो बाटो भत्कियो। भारतले सीमा क्षेत्रमा निर्माण गरेका बाँध तथा तटबन्धका कारण प्रत्येक वर्ष वर्षातको समयमा नेपालको 12,427 बिघा जमिन डुबानमा पर्ने गरेको विज्ञहरू बताउँछन्। यो क्षति ठूलो बाढी आउँदा अझ बढ्न सक्ने उनीहरूको आकलन छ। त्यसो त भारतले सुस्तामा गण्डक नहर बनाएको कारण विगतमा सुस्ता डुबानमा परेको घटना अझै पनि ताजगी छ। सीमा सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार नदी, खोला तथा प्राकृतिक रूपमा सिर्जित पानीको बहावलाई कुनै पनि हालतमा रोक्न मिल्दैन। नदी खोलाको तटीय क्षेत्रबाट दुवैतर्फ कम्तीमा 8 किलोमिटर क्षेत्रमा बहावलाई रोकिने संरचना बनाउनै पाइँदैन। सन्धिमा नेपाल र भारत दुवैले हस्ताक्षर समेत गरेका छन्, तर तराईमा देखिएको डुबानको समस्यालाई लिएर भारतसँग विभिन्न सहमति र सम्झौता भए पनि कार्यान्वयन भने हुन सकेको छैन। तराईमा डुबान समस्या बढ्दै गएको छ। देशमा देखिने समस्या समाधान गर्दै जानुपर्नेमा सत्तासीन दलका नेताहरूको गैर जिम्मेवारी तथा भारतमुखी राजनीतिका कारण डुबान समस्या बढ्दै गएको कुरालाई नकार्न सकिन्न। वर्षौंदेखिको यो समस्या नेपालीले भोग्नु परेको भए पनि दीर्घकालीन समस्या समाधानमा सरकार गम्भीर बन्न सकेको देखिँदैन। यस्तै अवस्था रहे अझै कति धनजनको क्षति नेपालले बेहोर्नु पर्ने हो शोचनीय विषय बनेको छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।